तिम्रो ट्रेस अब हेर्छ हामी ल च्यानलको नाम पनि बताइदिनु ए मेरो च्यानल म्याजेस्टिक दार्जिलिङ ब्लग्स है ल ल ल यो त पैसा कमाएर देशमा कतिवटा बिल्डिङ बनाइसक्यो हो र फर्स्ट शाहरुख खानको राजु बन गया जेन्टलम्यान यहीँ सुटिङ भएको होइन अनि राजु बन गया जेन्टलम्यान हुँदाखेरि शाहरुख खानले गौरी खान उहाँको बुढीलाई मिसेसलाई स्विजरल्यान्ड लान्छु भनेर चाहिँ दार्जिलिङ घुमाउनु ल्याएको फर्स्ट टाइम त्यति बेला है त सिन हुँदाखेरि एपिक हेलो गाइज आज चाहिँ हामी दुई साथी तपाईँहरूलाई चित्रे दार्जिलिङको फेमस टुरिस्ट स्पट लगेर जाँदैछ है आज चाहिँ हाम्रो फेरि स्कुटी राइडिङ हुँदैछ है सो आई होप दार्जिलिङको पनि स्कुटी राइड हेर्नुहुन्छ होला अनि मन पराइदिनुहुन्छ होला भन्ने पूर्ण आशा राख्दै आजको हाम्रो यो सानो मिठो छोटो ब्लग स्टार्ट गर्नु गइरहेको छ है त सो यहाँ छ हाम्रो राइडर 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 ल सो हामी चाहिँ यसमा जाँदैछौँ खै मेरो उयो हेर्नु मलाई हेलमेट यो लाउनु पर्छ पक्रिदियो पक्रिने यता मलाई मोबाइल फर्क न हेलमेट लाउनु बिर्सेको मैले त्यो रातो निकाल न भइहाल्छ त खप्याल कतापट्टि होइन यतापट्टि जहाँ लाउँदैन जहाँ लाउँदैन हुन्छ नि तैँले अगाडि पछाडि ल सो यहाँ चाहिँ दुईवटा हेलमेट चाहिँ अनिवार्य छ है पिलियन राइडर र मेन राइडरलाई लाउनै पर्छ है यहाँ चाहिँ नत्र चाहिँ फेरि पक्रिहाल्छ है दिन्छ मामाले 500 रुपियाँ 500 रुपियाँ हो ओके गाइज ल स्टार्ट गरौँ है त एकछिन पर्छ तेरिका ओके लेट्स स्टार्ट ₹500 फाइन बिचमा जाँदा फेरि पहिला आन्दोलनको टाइममा भएको थियो फेरि बिचमा त एउटा सिङ्गल हेलमेट खालि भएको थियो फेरि अहिले फेरि डबल भएको सो आज चाहिँ तपाईँहरूलाई हामी लेबोङ भ्याली मोटो ब्लग अनि देखाउँदैछु अनि हामी चाहिँ मेन चाहिँ यसको स्कुटीको के अरे ब्रेक सु चेन्ज गर्नु गएको है त तपाईँलाई यहाँको भ्यू पनि देखाउनु चाहिँ हेर्नुहोस् कस्तो रमाइलो छ हाम्रो ठाउँ बाटो चाहिँ अलिकति अस्ति पानीले गर्दाखेरि पुरा बिग्रेछ होइन नत्र बाटो चाहिँ एकदमै यहाँ पनि राम्रै छ होइन बाटो त राम्रै थियो नि त पानीले गर्दा हो नि त होइन बाटो चाहिँ पानीले गर्दा है साथी हो है त नत्र त बाटो राम्रै थियो नि त है अस्ति पानीले बिग्रेको नि बाटो पानीले यहाँको है ल हाम्रो धारा यो चाहिँ पानीको वाटर क्राइसिसमा चाहिँ हामी त्यही धारामा आउँछौँ बरिना चाहिँ गयो कि छ ए गयो ए के अरे ए बाटो चाहिँ है स्विजरल्यान्डकै बाटो छ बनिन्छ होला नि त बाटो तर होइन के अरे
नयाँ नकिन्ने स्कुटी अब कसले कसले होइन उयो त अब भन्छ अब एन्टर्कहरू यसो मजाले यामाको कुन चाहिँ फेसिनो ए नयाँ निक्लेको उयो जेडार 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 दामी छ कति छ 1,25,000 एन्टर्क पनि पुलिङ त हेभी छ नि एन्टर्कको त है हामी गोला आइपुग्यो त कहाँ के हो यो चाहिँ हाम्रो ट्याक्सी स्ट्यान्ड दार्जिलिङसम्म लेबुङ टु दार्जिलिङ एन्टरको के छैन अरे एन्टरको राम्रो छैन रे के चाहिँ हैन क्या त्यो लास्टिङ राम्रो छैन नयाँ नयाँ मात्रै हो क्या त्यो बादमा चाहिँ 5.5 मलाई चाहिँ गएर चाहिँ अब यो यति बार चाहिँ प्रायः पाउँछ नि त्यो त कुनै त नोट ब्याक राम्रो छ त्यो यामाको जेडार त्यो आयो के अरे बनेको छ नि जेडार ए तर अलिकति हाइट अलिकति अग्लो भयो भने झन् राम्रो हुन्छ है के अरे ए आज चाहिँ देउसे तर पहिला जस्तो देउसीहरू छैन है पहिला जस्तो क्या देउसी खेल्नेहरू नि त्यही त हिजो टाइसनहरू नानाकीहरू खेल्दै थियो दिन चाहिँ कस्तो चिसो हो छ्या तेरि यार अघि बिहान मजाको दिन भइरहेको थियो के अरे टाइसन नानाके अभिनय दिपेन ज्ञानेन्द्र अन्त उयोहरू थियो के अरे प्रज्वल आयुषहरू थियो तल्लो गाउँ गएको अरे 3 बजी तिनीहरू 3 जना कि 4 जना तलै सुत्यो अरे तल्लो गाउँमै सुत्यो अरे कुनै सो गाइज हाम्रो यहाँको रोड हाम्रो यहाँको कस्तो छ हेर्नुहोस् है त यहाँनिर प्रायः जस्तो मुभीको सुटिङहरू पनि भइरहन्छ यो ठाउँमा चाहिँ लोकेसन एकदमै राम्रो छ आज चाहिँ अलिकति जाडो भएर अलिकति राम्रोसँगले त्यति साह्रो देखेको छैन तर यहाँ चाहिँ भ्यू पोइन्ट चाहिँ यहाँबाट मजाको देखिन्छ होइन कञ्चनजङ्घाहरू हामी अहिले चित्रे बजार आइपुग्न आँटेको छौँ सो यो अगाडि चाहिँ गाडी साडी धुने बाइक साइक धुने ठाउँ बेस्ट ज्याकेट खालि लगाएको त कस्तो हो यार यो चाहिँ हो चित्रे बजार यहाँ चाहिँ चिया होइन चियापत्तीहरू बेच्छ यहाँ चाहिँ भ्यू पोइन्टहरू हो यार टुरिस्ट पुरा लागेको छ यार अहिले अलिक कम्ती भएको है टुरिस्ट ल है गाइज ल दार्जिलिङको मोटो ब्लगिङ आम्मामा फगी लागेर यहाँबाट नभए त कञ्चनजङ्घा त्यस्तो जुलुम बबाल देख्छ कि के गर्नु आज छैन रहेछ त्यही त दिउँसो त राम्रो अघि बिहान त राम्रो भइरहेको थियो यो चित्रे 1 हो कि 2 हो यो 2 है त्यो अगाडिको चाहिँ 1 यो चाहिँ सेकेन्ड चित्रे बजार 2 यिनीहरू सबै भ्यू पोइन्टहरू टुरिस्ट एरियाजहरू हो टुरिस्ट प्लेसेस स्पटहरू हो यो सबै सिजनल टुरिस्टहरू घुम्न आएको है
उता त हेभी महँगो छ नि यही स्कुटीको नाम 2.5 लाख कति छ यार यहाँ कति पर्छ 80 होइन कि 85 त्यो त अलि 95 पुग्छ 95 अहिले 95 भनेपछि उता 2.5 लाख 2.5 लाख भने यहाँको त डबल ट्रिपल है पैसा एन्टरको त महँगो पर्छ यार के अरे ट्याक्स केसको एनफिल्डको त महँगो पर्छ नि 10 लाख 10.5 लाख कति पर्छ होला त्यहाँ यहाँ 2.5 लाख 3 लाख होइन अन्त त्यही त गाडीहरू त कस्तो डरलाग्दो महँगो छ यार किन्छ म त के अरे हो सेकेन्ड ह्यान्डको किनौँ भनेर सोचेको उता होइन फेरि लाइसेन्स मिल्दैन नि हाम्रो यहाँको त्यही भएर नकिन क्या नत्र त त्यही त उता मन्दिर छेउमा हो कि उहाँ कि भालेढुङ्गा हो ए भालेढुङ्गा त अगाडि हो साथीहरू दार्जिलिङ घुम्नु आउनु पर्यो है त आउँदाखेरि चाहिँ तातो लुगाहरू चाहिँ लिएर आउनु पर्यो प्लिज जाडो चाहिँ एकदमै जाडो यहीँ बनाउने हो त्यो अगाडि यहीँ हो ल ओके यहीँ आउँछ कि त बनाउनु हो कति जसको त्यो त कस्तो महँगो है बनाउनु नि बनाउ न तिमी नै फेमस हुन्छ तिमी फेमस हुन्छ मेरो ब्लग हेरेर तिम्रोमा आउँछ अब टन्न है ल ल ल जोड पैसा कमाउँछ ल मजाले बनाउ ल दामी बनाउँछ अब ती दुईजना फेमस हुन्छ फेमस हुन्छ फेमस के वर्कसप यहाँ दार्जिलिङ टु व्हिलर्स दार्जिलिङ टु व्हिलर ग्यारेज सो तपाईँहरूको बाइक मेन्टेनेन्स सर्भिसको लागि चाहिँ यहाँ आउनु होला यो चाहिँ पर्छ तपाईँको चित्रे छेउमा है त बाटोमा अन्त होइन यो भालेढुङ्गाबाट तेन्जिङ रकबाट अलिकति अगाडि आएपछि मन्दिरको छेउमा अब यहाँबाट हामी एकछिन भालेढुङ्गा गरौँ ल त्यहाँ एक भिडियो घुमेर चिया खाएर आउनु त्यहाँबाट होइन त्यो चिया खाँदैन त्यही काम त के भन्छ खानु पऱ्यो नि त बित्थाको होइन नि त कि त्यही त हो ठिकै हो नि के चाहिँ मेरो यो छ कि यस्तो एक्स्ट्रा ल तिम्रो टेस्ट अब हेर्छौ हामी ल ए मेरो च्यानल म्याजेस्टिक दार्जिलिङ ब्लग्स है ल ल ल यो त पैसा कमाएर देशमा कतिवटा बिल्डिङ बनाइसक्यो हो र ल खै तिम्रो युट्युब म्युजिक छ खै कहाँ हो युट्युब छ त यो होइन युट्युब यता छ होला के कता ओकरा कलर छालका मिला दो कहीं मालिक के ए पढ्किन आगे बढे छ त ल म्याजेस्टिक दार्जिलिङ फर्स्टमै छ है मेरो ल म्याजेस्टिक दार्जिलिङ ब्लग यो ल सब्सक्राइब ल थ्याङ्क यू भाइ ल हाम्रो सब्सक्राइबर ल यहाँ आउनु है सर्भिस गर्नुको लागि एकदम चिप है चढु
ल ल ल ओके सो साथीहरू एउटा सब्सक्राइबर पनि हाम्रो त्यहाँको मालिक सब्सक्राइबर पनि पायो होइन त ल ठिक छ हाम्रो चाहिँ यतातिर यस्तै हुन्छ है त सो जसले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गर्नु होला है त ए यहाँ चाहिँ हाम्रो देवी माताको मन्दिर होइन यहाँ प्लिज अवश्य तपाईँहरू आएपछि दर्शनको लागि आउनु होला है एकदमै शान्त पिसफुल जग्गामा छ एकदमै आत्मालाई शान्ति महसुस हुन्छ यहाँ पूजा गर्न आउँदाखेरि है अनि मागेको मनोकामना इच्छाहरू पनि पुरा हुन्छ यो चाहिँ हो रोई बिल्ला है माथि आमामा कत्रो है रोई बिल्ला यहाँ अगाडि होइन रोई बिल्ला यहाँ अलिकति हल्का यता स्लो गर्दा एकछिन यतापट्टि खिचौँ न त यो चाहिँ हो रोई बिल्ला अब सो हामी एकछिन तपाईँहरूलाई यहाँको तेन्जिङ रक भालेढुङ्गा पनि भन्छौँ है त्यहाँ तपाईँहरूलाई लगेर त्यहाँको भ्युज देखाउँछ त्यहाँ चाहिँ पहिला शाहरुख खानको मुभीहरू साउथको मुभीहरू होइन धेरै सुटिङ भएको छ अन्त शाहरुख खानको चाहिँ त्यो राजु बन गया जेन्टलम्यान है त यो चाहिँ एकदमै एचएमआईको ट्रेनिङ सेन्टर हो हिमालयन माउन्टेनियरिङ इन्स्टिट्युटको है यो अगाडिको ठुलो ढुङ्गा चाहिँ भालेढुङ्गा यहाँ रोक्नु त एकछिन यहीँ जाउँ न त एकछिन यहीँबाट फर्किउँ न त होइन ल ओहो ल कहाँ घुमेर आउँछु त ल सो यो चाहिँ हो भालेढुङ्गा गाइज अनि यहाँ चाहिँ एचएमआई हिमालयन माउन्टेनियरिङ ट्रेनिङ इन्स्टिट्युटको स्टुडेन्ट्सहरूले यहाँनिर चाहिँ उयो गर्छ ट्रेनिङ यहाँ ढुङ्गामा चढ्ने होइन यस्तो छ सो फर्स्ट शाहरुख खानको राजु बन गया जेन्टलम्यान यहीँ सुटिङ भएको होइन अनि राजु बन गया जेन्टलम्यान हुँदाखेरि शाहरुख खानले गौरी खान उहाँको बुढीलाई मिसेसलाई स्विजरल्यान्ड लान्छु भनेर चाहिँ दार्जिलिङ घुमाउनु ल्याएको फर्स्ट टाइम त्यति बेला है त सो इट्स अ भेरी भेरी ब्युटिफुल प्लेस आउनु होला है त कहाँ गयो मेरो साथी फेरि एपिक सिन हुँदो रहेछ एपिक ओए तपाईँ के बल्ल तल दियो भने झरी पठायो ल ओके फ्रेन्ड्स अब यहाँ भालेढुङ्गाबाट हाम्रो मोटो ब्लगिङ यही नै समाप्त हुँदैछ आजको भिडियो कस्तो लाग्यो प्लिज लाइक सेयर कमेन्ट एन्ड सब्सक्राइब टु माई च्यानल है त ल ओके एभ्री वान टेक केयर ल बाई